वर्तमान नेपालको प्रदेश नम्बर एक अन्तर्गत रहेको पूर्वी पहाडी जिल्ला भोजपुरको दक्षिणी क्षेत्रमा अवस्थित आमचोक गाउँपालिका धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा प्राकृतिक आकर्षणको सम्मिश्रणको रूपमा रहेको छ। पूर्वतर्फ हतुवागढी गाउँपालिका, उत्तरतर्फ रामप्रसाद राई गाउँपालिका, पश्चिमतर्फ खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिका र दक्षिणतर्फ दुधकोशी र उदयपुर जिल्लाबाट चौतर्फी घेरिएर आमचोक गाउँपालिकाको वर्तमान भूगोलको रेखाङ्कन भएको देखिन्छ। साबिकका दुम्माना, बालाङ्खा, युँ, खिदिङखा, पाङ्चा, पावला, बोयाङ, वासिङ र दिङलाखु गाउँ विकास समितिहरू मिलेर बनेको आमचोक गाउँपालिकाको कुल क्षेत्रफल करिब 18,000 वर्ग किलोमिटर रहेको छ। एक सय 150 मिटर होचो दुम्बानाको एखुवा खोला दोभान र 2,400 मिटर अग्लो युँको थाम डाँडासम्मको भौगोलिक अवस्थितिले आमचोक गाउँपालिकालाई वातावरणीय तथा जैविक विविधता प्रदान गरेको छ। धार्मिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाहरूको सम्मिश्रणको रूपमा रहेको आमचोक गाउँपालिकामा पर्यटन विकासको सम्भावनाहरू पनि खोजी गर्न सुरु गरिएको छ। यसै सिलसिलामा आमचोक गाउँपालिकाका जनप्रतिनिधिहरू मयुङ टेम्के साल्पासिलिचुङ पर्यटन प्रबन्धन केन्द्रको संयुक्त पहलमा पर्यटन विशेषज्ञ, इतिहास तथा संस्कृतिविद, वातावरणविद, पत्रकार, आर्किटेक्ट तथा सिभिल इन्जिनियरहरूको संयुक्त टोलीले पर्यटकीय दृष्टिकोणबाट यस क्षेत्रको एक हप्ते अध्ययन अनुसन्धान कार्यक्रम आयोजना गरियो। तपाईँहरूकै लागि हामी पर्खिरहेका छौँ। वेलकम, नमस्कार। हजुर आउनुहोस्।
सप्तकोशीमा चलेको बोटमा हामी चढेर भोजपुरतर्फ जाँदैछौँ। ढुङ्गा चाहिँ कहाँनिर हो फुटाउनु पर्ने ढुङ्गा? माथि सर बिसाउने ठाउँ छ। तपाईँको नाम के हो? बिर्छा सिंह दनबार जनकपुर शान्तिपुर पर्छ, महेन्द्रनगर सखा बजार शान्तिपुर पर्छ। कति भयो चलाउनु थालेको? 21-22 वर्ष भयो, म 17-18 वर्षदेखि यसमा लागेको। पहिला चाहिँ कहाँ चलाउनु हुन्थ्यो? नारायणीमा। नारायणीमा अनि यो बोटमा जम्मा सिख कतिजनाको हो? यो 30 जनाको। 30 जनाको गर्नुहुन्छ? हाम्रो यो चाहिँ चैत 19 गतेदेखि स्टार्ट भएर अहिले यो हाल तपाईँलाई 1 महिना जस 5-10 दिन भयो होला। हाम्रो टार्गेट चाहिँ रानी टार भन्ने ठाउँसम्म हो। हजुर, हामी त्यहाँसम्म चाहिँ लाने नै हाम्रो टार्गेट छ। हजुर, चौरण्डी गढी हजुर रानी टार भन्ने ठाउँ।
पर्यटक प्रबन्धनमा विशेष सहयोग गरिरहनु भएको छ आमचोक गाउँपालिकाको अध्यक्ष अशोक राईज्यू, उहाँलाई पनि म एकछिन उठाइदिन अनुरोध गर्दछु। र हामीलाई यहाँसम्म लिन आउनुभएको छ 8 नम्बर वडाध्यक्ष दाजु र 9 नम्बरका वडाध्यक्ष दाजुहरू तपाईँजना उठेर आफ्नो अतिथिता आसन ग्रहण गरिदिनु म अनुरोध गर्दछु। र विशेष त पर्यटन विज्ञको रूपमा हामीमा आउनुभएको छ, पर्यटक भनेको के हो भनेर उहाँले हामीलाई बुझाउनुहुनेछ र उहाँले हामीलाई सिकाउनुहुनेछ। हुनुहुन्छ रमेश राई, अध्यक्ष टेम्के मैयुङ सालचुङ पर्यटन प्रबन्धन केन्द्र र होटल व्यवसायी पनि हुनुहुन्छ। उहाँ त पर्यटन अध्यक्षता र मुन्दुम पर्यटन ट्रेलको विशेष उहाँ अगुवाई गरिराख्नु भएको छ। र यस्तै हुनुहुन्छ हाम्रो टिममा श्याम सामसोङ राई सचिव टेम्के मयुङ सालपासिलेचुङ पर्यटन प्रबन्धन केन्द्र, उहाँ गायक तथा डकुमेन्ट्री मेकर पनि हुनुहुन्छ। उहाँले गीतहरू गाउनु भएको छ रेडियो नेपाल या एफएम टेलिभिजन तपाईँहरूले कहीँ सुन्नु भएको छ भने उहाँ प्रत्यक्ष तपाईँहरूकै बिचमा उहाँ आइपुग्नु भएको छ। र यस्तै हुनुहुन्छ नारद पनि हार्तामछाली, उहाँ धेरै नै सुनिएको नाम संस्कृतिविद तथा इतिहासविद। र हुनुहुन्छ दीपक राई, ट्रेकिङ गाइड तथा रक्तदान प्रबन्धक, उहाँले नेपालमा अहिलेसम्म सबभन्दा धेरै रक्तदान गरिसक्नु भएको छ। उहाँ विशेष त सगरमाथा क्षेत्रतिर हिँड्नुहुन्छ, आज सँगै हुनुहुन्छ। हुनुहुन्छ दिलीप राई, वातावरणविद, तपाईँको यो अहिलेको हामी उहाँले चाहिँ चराचुरुङ्गी यहाँको तपाईँको जङ्गल जमिनको उहाँले तपाईँको अध्ययन गर्नुहुन्छ। नवराज राई हुन्छ आर्किटेक्चर इन्जिनियर, उहाँले तपाईँको बाटोहरूको यहाँको नक्साहरू निकाल्ने। र काव्य श्रेष्ठ हुन्छ सिभिल इन्जिनियर, उहाँहरू 7 जनाको टोलीलाई तपाईँहरूले हाम्रो क्षेत्रमा स्वागत गर्न पाउँदाखेरि उहाँहरूको एउटा अध्ययनलाई उहाँहरूको तपाईँको बौद्धिकतालाई हामीले लिन पाउँदाखेरि हामी यो गाउँवासी पनि अत्यन्तै हर्षविभोर र गौरवान्वित छौँ। पानी र बाटोलालो प्रयोग गरेर यहाँकै सुरुजानलाई भर परेर यहाँकै मान्छेहरूको बुद्धि विवेकसँग जोडेर अनि केही केही विवेक बुद्धि भएका बाहिरका पनि विशेषज्ञहरू विशेषता भएका व्यक्तिहरूसँग सल्लाह गरेर आपसी जान सक्यो भने चाहिँ हामीलाई त्यो अवसरलाई हामी प्राप्तिमा परिणत गर्न सक्छौँ भन्ने अहिले नयाँ रूपमा सरकारले पनि योजना गर्दैछ। त्यो अर्थमा विकासका आर्थिक कुराहरू, भौतिक कुराहरू, विभिन्न कुराहरूसँग जोड्दा जोड्दै सांस्कृतिक रूपमा पनि मानवीय विकासको लागि त्यो सँगसँगै जोडेर लानुपर्ने अति आवश्यक कुरा छ। त्यो कुराहरू हाम्रो नेतृत्ववर्गहरूले भनिराख्नै भएको छ र अहिले हामीले हाम्रो आफ्नो गाउँमा पनि गाउँपालिका रूपमा नगरपालिका रूपमा आइरहेका छौँ र हाम्रो प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार भनेर हामीले जुन अधिकार बाँडेर लिएको छौँ अब कर्तव्य गर्ने पनि सँगसँगै हामीलाई दायित्व आएको छ। हामी तपाईँहरूको गाउँमा आइपुग्दै गर्दाखेरि तपाईँहरूले सोच्नु भएको होला यिनीहरूले भोलि गएर यहाँ पर्यटकहरू ल्याउला अनि धेरै मान्छेहरू विदेशी स्वदेशी मान्छेहरू आउला भन्ने सोच्नुभएको होला। त्यो हुनसक्छ, तर अहिले म के मात्रै भन्न चाहन्छु भनेदेखि अहिले हाम्रो आएको टोलीले चाहिँ यो क्षेत्रको अध्ययन गर्ने हो, विशेष गरेर यो क्षेत्रमा पर्यटकीय सम्भावना छ कि छैन भनेर अध्ययन गर्न आइरहेका छौँ। र यो अध्ययन गर्दै जाँदाखेरि सम्भावित ठाउँहरू तपाईँले के नसोच्नु होला भन्दाखेरि तपाईँको घरमा अथवा तपाईँको गाउँमा अथवा अर्को गाउँमा त्यो गाउँमा सबै ठाउँमा पर्यटक जान्छ या पुग्छ भन्ने पनि हुँदैन अथवा त्यो रुट हुन्छ भन्ने पनि हुँदैन कि हामीले यो ठाउँमा कुन कुन ठाउँहरूमा सम्भावना छ भनेर एउटा अध्ययन गर्ने हो पहिलो नम्बरमा। र त्यो अध्ययन गरिसकेपछि सम्भावना भएको ठाउँलाई कसरी प्रबन्धन गर्ने भनेर पनि हामी हाम्रो योजना हुन्छ अथवा हामी त्यो त्यसको निष्कर्ष निकाल्छौँ र तपाईँहरूको समक्षमा हामी त्यो प्रतिवेदन पनि पेस गर्छौँ अथवा गाउँपालिकालाई हामी त्यो प्रतिवेदन दिन्छौँ र त्यसलाई इम्प्लिमेन्ट गर्ने गाउँपालिका अथवा तपाईँहरू लोकल पिपुलहरूले हो। तपाईँको देवी देवता यी गुफाहरू, नदी, नाला, खोला, खोल्सा आदि इत्यादिलाई चाहिँ तपाईँको एउटा तपाईँको सङ्कलन गर्ने, त्यसको तथ्याङ्क सङ्कलन गर्ने
र छोटकरीमा परिचय मात्रै दिने त्यसको ऐतिहासिक पृष्ठभूमि के हो र त्योसँग जोडिएको किंवदन्ती के छन् र त्यसको पूजा आजा कहिले कुन तिथिमा गरिन्छ र तपाईको त्यसको पुजारी को हो त्यहाँ तपाईको के बलि चढाइन्छ के तपाईको फूल अक्षता चढाइन्छ यति मात्रै तपाईको लेख्ने धेरै नलेख्ने र एउटा फोटो राख्ने यो तपाईको परिकल्पना गरे त 2 लाख पैसा छ त्यसको जिम्मा आमचोक गाउँपालिकामा तपाईको एउटा मासिक पत्रिका प्रकाशन गर्ने गरी एउटा तपाईको समूह दर्ता गर्नुभएको साथीहरुले दीपक जीहरुकै टिम हो र उहाँहरुलाई त मैले जिम्मा दिइसकेको छु र त्यो त्यसले पनि तपाईको एउटा तपाईको प्रवर्धन गर्ने सन्दर्भमा तपाईको सहयोग गर्छ भन्ने मैले लिएको छु अब हामी अथवा यो टिम लगभग एक हप्ता आमचोकमा रहन्छ र आमचोकका तपाईको सम्पूर्ण सम्भाव्यता अध्ययनहरु गर्ने छ र यसको तपाईको एउटा गुरु योजना अथवा मास्टर प्लान को एउटा रिपोर्ट तयार हुन्छ र त्यही रिपोर्टलाई हामी गाउँपालिकाले तपाईको कार्यपालिकाले कार्यपालिकाको बैठकबाट तपाईको त्यही रिपोर्टलाई नै तपाई आधिकारिक आमचोक गाउँपालिकाको पर्यटनको गुरु योजनाको रूपमा निर्णय गरेर जाने छौं र त्यो रिपोर्ट सत्य तथ्य र आउने छ भन्ने कुरा म आशा अपेक्षा गर्दछु यो टिमसँग र त्यो गुरु योजनालाई हामीले समातेर अगाडि बढ्दाखेरि आमचोकमा तपाईको पर्यटन फर्स्ट आउँछ र तपाईको भोलि टेमके मयु हुँदै तपाईको सालपा पोखरी सम्मको तपाईको एउटा रुट मा तपाईको यो जोड्न चाहन्छौं यो प्रस्ताव रमेश सरलाई मैले गरिसकेको छु हाम्रो तेस्रो दिनको कार्यक्रम जोगी पत्थर भन्ने स्थानको अध्ययन तथा अनुसन्धान गर्ने रहेको छ हाम्रो टोली दुम्मानाबाट करिब आधा घण्टा मोटर यात्रामा जोगी पत्थर पुग्न सफल भयो
दुधकोशी किनारमा सदियौँदेखि लुकेर रहेको यो उपत्यकामा मगर जातिको बाहुल्यता पाइन्छ। त्यसै गरी राई नेवार तथा दलित गरेर करिब 102 घर परिवार यस स्थानमा बसोबास गर्दछन्। यस स्थानमा ग्रामीण जीवनको कयौँ परम्परागत संस्कार संस्कृतिहरू आज पनि जीवन्त देख्न सकिन्छ। हजुर, यहाँ वास्तवमा मैले अझै पनि त्यो यहाँको समुदायहरू मगर विशेष गरेर नेवार र अरू एक दुईजना अरू समुदायहरूको स्थिति र घरको बसोबास जुन वास्तुशास्त्रको दृष्टिकोणले हेर्ने लोक परम्पराको रूपले प्रचलन भइरहेको कुरा अनि तपाईँको यो हलो काट्ने हलोहरू बनाउने साथै यो के अरे घरको छाना फुसको छानै भएको पनि घरहरू अनि त्यसमाथि ढिकी जाँतोहरू पनि प्रचलन देखियो। यो कुरालाई पनि विकास गरेर साथसाथै अर्को कुरो तपाईँको यो माछा मार्ने व्यवसाय पनि रहेछ, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा रहेछ। अनि बाँसहरूको पनि खुब विशेष व्यावसायिक रूपले नै उत्पादन गरिएको थियो र यसमा त्यहाँको घरेलु उत्पादनहरू र सांस्कृतिक रूपले मैले सोद्धाखेरि त्यहाँ मगरहरूको अझै पनि सांस्कृतिक रूपमा लोक परम्पराको तिहारमा चाहिँ यसो चलन गरिरहेको कुरा थाहा पाइयो र यसले गर्दा त्यहाँको मतलब यो वस्तुगत स्थिति र त्यहाँको बसोबास अवस्था हेर्दाखेरि सामुदायिक रूपले एउटा मगरहरू समुदायलाई विशेष गरेर टार्गेट ग्रुप फोकस ग्रुप राखेर केही के अरे लाइभ भिलेजको रूपमै सांस्कृतिक भिलेजको रूपमै विकास गर्न सक्ने सम्भावना छ। उता नदी किनारामा बाँस बाँधेर चतारा पुर्याउने प्रचलन पनि कम पुरानो छैन। यो चाहिँ कहाँ बेच्न लानुहुन्छ बाँस? चतरा। चतरा घाना कसरी पर्छ? चतरामा 125। यस क्षेत्रको मुख्य आर्थिक मेरुदण्डको रूपमा रहेको बाँसघारीबाट बाँस बाँधेर चतरा पुर्याउन 2,000-4,000 रुपियाँसम्म लिने गर्दछन् यस पेसामा संलग्न यहाँका स्थानीय युवाहरू। यहाँको आकर्षणको केन्द्र जोगी पत्थरको विशेषता भने निकै अनौठो रहेको छ। वर्तमान समयमा यो ढुङ्गा भोजपुरतर्फ भए पनि समय अन्तरालमा कहिले उदयपुरतर्फ त कहिले भोजपुरतर्फ सर्ने गर्दछ। किम्बदन्ती अनुसार यस ढुङ्गामा पहिले जोगी तथा सन्यासीहरू आएर ध्यान तथा तपस्या गर्ने गर्दथे, त्यसै कारणले यसको नामकरण जोगी पत्थर रहेको पाइन्छ। जोगी कुटी बस्थे अरे पहिला चाहिँ हामीहरूले थाहा पाउँदाखेरि चाहिँ अब किनभने कहिले काहीँ आएर होम गर्थे उनीहरूले यहाँनिर नेपालको कता कताको होला त्यति बेला, अब हामीहरू बचपनमा के थाहै नहुनेछ। अहिले चाहिँ किन आउनु छोडेर छ? अहिले त अब यो सत्यहरू सबै कहाँ गुमे, हामीहरू लोक र लालचीमा डुबेको छौँ, अब त्यसले गर्दाखेरि अब यो अब सुरक्षा हुँदैन, उहाँहरूलाई त किन सुरक्षा चाहिन्छ। यो ढुङ्गा पहिला हामीले थाहा पाउँदासम्म पारिपट्टि थियो, अहिले पछि आएर 47-48 सालदेखि यो ढुङ्गा अहिले यो यता अहिले आमचोकको साइडमा छ र त्योभन्दा अगाडि पनि आमचोकमै थियो अरे, यता दुम्बानाको साइडमा थियो अरे, पछि केही वर्ष चाहिँ यो पारि गएको अरे यहाँको बासिन्दाहरूको भएअनुसार, अनि पछि फेरि यतै सरेपछि यो ढुङ्गा अहिलेसम्म यतै छ र यसलाई अहिले त ऐतिहासिक नै मान्नुपर्ने भएको पनि हो र यसलाई अब एउटा आमचोकले एउटा पर्यटकीय हिसाबले यो क्षेत्रमा पनि मानेको छ। Thank you.
जोगी पत्थर गाउँकै ठिक माथितिर डुङडुङे गुफा पनि रहेको छ। सडकबाट करिब 10 मिनटको पैदल यात्राको दूरीमा रहेको